नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनान्शियल एडभाइजर। शेयर बजारमा लागेर हामीले सिकेका ज्ञानहरू र अनुभवहरू तपाईहरूलाई पनि विभिन्न भिडियोहरू बनाएर शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई थाहै छ अहिले चाहिँ यो शेयर बजारमा लागेका लगानीकर्ताहरूलाई असारे बाली रोप्नको लागि तछाड मछाड छ। अहिले पानी परिराखेको छ, बर्सातको सिजन छ। हामीले असारमा राम्रो धान बिउ राम्रो खेतमा रोप्न सक्यौं भने मङ्सिरमा राम्रो फल प्राप्त गर्न सक्छौं। अहिले शेयर बजारमा लिस्टिङ भएका विभिन्न कम्पनीहरूले धमाधम फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिराखेका छन्। अब धमाधम बोनस घोषणा गर्न सुरु गर्नेछन्। त्यसकारण हामीले अब लगानी गर्दाखेरि जुन कम्पनीको बोनस इतिहास राम्रो छ र जुन कम्पनीले आर्थिक वर्ष 77-78 बाट राम्रो बोनस दिन सक्ने हैसियत बनाएर बसेका छन् त्यस्ता कम्पनीहरुमा छानी लगानी गर्यो भने मङ्सिरमा राम्रो बाली भित्राउन सक्छौं। त्यसकारण आज म तपाईहरुलाई यो भिडियोमा नेपालको शेयर बजारमा कारोबार हुने नन लाइफ इन्स्योरेन्स सेक्टर अन्तर्गतका नन लाइफ इन्स्योरेन्स कम्पनीहरुको फोर्थ क्वार्टरको रिपोर्ट आइसकेपछि नन लाइफ इन्स्योरेन्स कम्पनीहरुको वित्तीय अवस्था कस्तो छ, विभिन्न सूचाङ्कहरुको अवस्था के छ भनेर नन लाइफ इन्स्योरेन्स कम्पनीहरु मध्येबाट टप 5 नन लाइफ इन्स्योरेन्स कम्पनीहरुको मैले लिस्ट तयार गर्न गइराखेको छु र यो नन लाइफ सेक्टरको टेक्निकल एनालाइसिस गरेर अहिलेको अवस्थामा हामी कहाँ छौं, हामी इन्ट्री हुने बेला छ कि एक्जिट हुने बेला छ कि अथवा होल्ड गरेर बस्ने अवस्था छ भन्ने बारेमा पनि मैले यो भिडियोमा तपाईलाई जानकारी दिन खोजिराखेको छु। अब म तपाईहरुको ध्यान टप 5 नन लाइफ इन्स्योरेन्स कम्पनी कुन पढ्न सफल भए त फोर्थ क्वार्टरलाई आधार मानेर अध्ययन गर्दा भन्ने तर्फ केन्द्रित गराउन चाहन्छु। नेपालको शेयर बजारमा लिस्टिङ भएका नन लाइफ इन्स्योरेन्स कम्पनीहरु मध्ये 18 वटा नन लाइफ इन्स्योरेन्स कम्पनीहरुले फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन् र ती 18 वटा नन लाइफ इन्स्योरेन्स कम्पनीहरु मध्येबाट हामीले टप 5 नन लाइफ इन्स्योरेन्स कम्पनीको लिस्ट हामीले विभिन्न सूचाङ्कहरुको अध्ययन गरेर निकाल्न गइराखेका छौं। अब यो भिडियो हेरिसकेपछि तपाईहरुले टप 5 नन लाइफ इन्स्योरेन्स कम्पनी कुन रहेछन् भन्ने कुराको जानकारी पाउन सक्नुहुन्छ। नम्बर 1 मा हामीले सुरुमा प्राइसको आधारमा टप 5 इन्स्योरेन्स कम्पनीहरु कुन हुन् भनेर जानकारी गराउन गइराखेका छौं। आरबीसीएल भनेको राष्ट्रिय बीमा संस्थान कम्पनी लिमिटेड जसको 20,300 यसको मार्केट भ्यालु रहेछ भने शिखर इन्स्योरेन्स कम्पनी लिमिटेडको 1982 रहेछ, दोस्रोमा रहेछ। नील चाहिँ 1455 तेस्रोमा रहेछ भने यो सगरमाथा इन्स्योरेन्स कम्पनी 1452.8 तेस्रोमा रहेछ भने यो आईएमई जनरल इन्स्योरेन्स कम्पनी लिमिटेडको 1234 सहित आफूलाई 5th नम्बरमा उभ्याउन सफल भएको रहेछ। यसरी प्राइसको आधारमा टप 5 कम्पनीहरुमा 1 नम्बरमा आरबीसीएल, दोस्रोमा शिखर पर्यो भने अब म तपाईहरुलाई पेड अप क्यापिटलको आधारमा कुन नन लाइफ इन्स्योरेन्स कम्पनीहरु स्ट्रङ छन् र कुन नन लाइफ इन्स्योरेन्स कम्पनीहरु टप 5 भित्र पर्छन् भन्ने बारेमा जानकारी दिन गइराखेको छु। शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड जसको पेड अप क्यापिटल 1,75,85,24,000 यसको पेड अप क्यापिटल रहेछ भने दोस्रोमा निको इन्स्योरेन्स लिमिटेड रहेछ जसको 1,52,16,33,000 भन्दा माथि यसको पेड अप क्यापिटल रहेछ भने तेस्रोमा चाहिँ नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड जसको 1,24,23,39,000 पेड अप क्यापिटल सहित आफूलाई तेस्रो नम्बरमा उभ्याउन सफल भएको छ भने एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेडको 1,20,60,13,000 भन्दा माथि यसको पेड अप क्यापिटल रहेछ भने पाँचौं नम्बरमा लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड जसको पेड अप क्यापिटल 1,19,88,90,000 सहित आफूलाई पाँचौं नम्बरमा स्ट्रङ पेड अप क्यापिटल भएको कम्पनीमा उभ्याउन सफल भएको छ। यसरी पेड अप क्यापिटलको आधारमा शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड 1 नम्बरमा पर्न सफल भयो भने दोस्रोमा नेको इन्स्योरेन्स पर्न सफल भयो। अब हामीले कुनै पनि लाइफ नन लाइफ इन्स्योरेन्सको स्ट्रङ अवस्था कस्तो छ भनेर हेर्नको लागि त्यसको इन्स्योरेन्स फन्ड हेर्नुपर्ने हुन्छ।
टप 5 इन्सुरेन्स फन्ड भएका कम्पनीहरू कुन कुन हुन् भनेर अब म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु, जुनमा आरबीसीएल को इन्सुरेन्स फन्ड 2 अरब 43 करोड 1,80,000 सहित एक नम्बरमा आफूलाई उभ्याउन सफल भएको छ भने दोस्रोमा शिखर इन्सुरेन्स कम्पनी लिमिटेड जसको 1 अरब 29 करोड 51,78,000 भन्दा माथि इन्सुरेन्स फन्ड जम्मा गरेर बस्न सफल भएको शिखर इन्सुरेन्स कम्पनी लिमिटेड रहेछ भने तेस्रोमा 1 अरब 11 करोड 73,20,000 इन्सुरेन्स फन्ड कलेक्सन गरेर बस्न सफल भएको नेको इन्सुरेन्स कम्पनी रहेछ भने चौथोमा एनएलजी इन्सुरेन्स कम्पनी जसको 1 अरब 5 करोड 3,43,000 इन्सुरेन्स फन्ड सहित आफूलाई चौथो नम्बरमा उभ्याउन सफल भएको छ भने पाँचौं नम्बरमा सकरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड रहेछ जसको 1 अरब 4 करोड 52,10,000 इन्सुरेन्स फन्ड सहित आफूलाई फिफ्थ नम्बरमा उभ्याउन सफल भएको देखियो। यसरी एक नम्बरमा आरबीसीएल, दोस्रोमा शिखर, तेस्रोमा नील देखिए इन्सुरेन्स फन्ड कलेक्सनको आधारमा, इन्सुरेन्स फन्ड जम्मा गरेको आधारमा भने नेट प्रिमियम कलेक्सनको आधारमा सबैभन्दा बढी नेट प्रिमियम कलेक्सन गर्ने कम्पनीमा नेको इन्सुरेन्स कम्पनी लिमिटेड परेको रहेछ जसको 1 अरब 63 करोड 28,56,000 रुपैयाँले नेट प्रिमियम कलेक्सन गर्न सफल भएछ भने शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले 1 अरब 29 करोड 76,01,000 भन्दा बढी शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले नेट प्रिमियम कलेक्सन गर्न सफल भएछ भने सकरमाथा तेस्रोमा पर्दो रहेछ जसले 1 अरब 23 करोड 56,00,000 यसले चाहिँ नेट प्रिमियम कलेक्सन गर्न सफल भएछ फोर्थ क्वार्टरसम्म आइपुग्दा भने चौथो नम्बरमा चाहिँ सिद्धार्थ इन्सुरेन्स कम्पनी लिमिटेड रहेछ जसको चाहिँ नेट प्रिमियम कलेक्सन 92 करोड 40,000 यसको चाहिँ नेट प्रिमियम कलेक्सन देखियो भने पाँचौंमा चाहिँ एनएलजी जसको 89 करोड 56,03,000 नेट प्रिमियम कलेक्सन सहित आफूलाई पाँचौं नम्बरमा उभ्याउन सफल भयो। यसरी नेट प्रिमियम कलेक्सनको आधारमा पनि नेको इन्सुरेन्स कम्पनी एक नम्बर, शिखर दोस्रोमा र सगरमाथा तेस्रो नम्बरमा पर्न सफल भयो भने अब नेट प्रफिटको आधारमा सबैभन्दा बढी नेट प्रफिट आर्जन गर्न पनि नेको इन्सुरेन्स कम्पनी लिमिटेड पर्न सफल भएको रहेछ जसको चाहिँ नेट प्रफिट चाहिँ यो फोर्थ क्वार्टरसम्म आइपुग्दा 54 करोड 6,34,000 यसले नेट प्रफिट आर्जन गर्न सफल भएछ भने शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले 47,57,036 47 करोड 57,36,000 भन्दा बढी त्यसैगरी नेट प्रफिटको आधारमा दोस्रोमा पर्न शिखर इन्सुरेन्स कम्पनी लिमिटेड पर्न सफल भएको रहेछ जसको नेट प्रफिट 47 करोड 57,36,000 भन्दा माथिले नेट प्रफिट आर्जन गर्न सफल भएछ भने तेस्रोमा चाहिँ एसआईसी सकरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड रहेछ जसले चाहिँ 45 करोड 15,90,000 नेट प्रफिट आर्जन गर्न सफल भएछ भने चौथो नम्बरमा चाहिँ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेड पर्दो रहेछ जसले 37 करोड 37,03,000 नेट प्रफिट आर्जन गर्न सफल भएछ भने पाँचौं नम्बरमा चाहिँ आरबीसीएल पर्दो रहेछ जसको चाहिँ नेट प्रफिट चाहिँ 36 करोड 3,28,000 सहित आफूलाई फिफ्थ नम्बरमा पार्न सफल भएको देखियो। यसरी नेट प्रफिटको आधारमा पनि एक नम्बरमा नील, दोस्रोमा शिखर र तेस्रोमा सगरमाथा इन्सुरेन्स कम्पनी परेको देखियो। अन्य सूचाङ्कहरूको आधारमा टप 5 इन्सुरेन्स नन लाइफ इन्सुरेन्स कम्पनीहरुमा कुन कुन कम्पनी पर्छन् भन्ने कुरा म तपाईहरुलाई देखाउन गइराखेको छु। अब ईपीएस को आधारमा सबैभन्दा बढी ईपीएस भएको आरबीसीएल राष्ट्रिय बीमा संस्थान लिमिटेड जसको ईपीएस अर्निङ पर शेयर 135.13 छ भने दोस्रोमा चाहिँ एसआईसी शिखर इन्सुरेन्स कम्पनी, दोस्रोमा चाहिँ सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड रहेछ जसको 40.63 यसले चाहिँ ईपीएस आर्जन गर्न सफल भएछ भने तेस्रोमा नील 35.52 रहेछ भने चौथोमा चाहिँ प्रिमियर इन्सुरेन्स कम्पनीको 34.77 रहेछ र पाँचौंमा चाहिँ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड जसको चाहिँ 28.07 अर्निङ पर शेयर सहित आफूलाई फिफ्थ नम्बरमा उभ्याउन सफल भएछ भने
टप 5 बाट शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड इपिएस बाट आउट भएको अवस्था देखियो, जसको इपिएस 27.05 देखिएको छ। यसरी इपिएस को आधारमा आरबिसिएल 1 सगरमाथा 2 नील 3 नम्बरमा पढ्न सफल भएको देखियो। अब सबैभन्दा कम पीई रेशियो भएका कम्पनीहरुमा प्रिमियर इन्स्योरेन्स कम्पनी लिमिटेड, जसको पी रेशियो 35.17 रहेछ भने दोस्रोमा चाहिँ सगरमाथा इन्स्योरेन्स कम्पनी जसको 35.76 रहेछ। तेस्रोमा चाहिँ नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड जसको चाहिँ 35.95 रहेछ। चौथोमा चाहिँ सिद्धार्थ इन्स्योरेन्स कम्पनी लिमिटेड जसको 40.46 रहेछ भने पाँचौं नम्बरमा चाहिँ निको इन्स्योरेन्स कम्पनी लिमिटेड रहेछ जसको 40.96 यसको पी रेशियो देखिएको छ। यसरी पी रेशियोको आधारमा टप 5 भित्र नील पढ्न सफल भयो भने पीआईसी 1 नम्बरमा पढ्न सफल भएको देखिन्छ। अब रिटर्न अन इक्विटी को आधारमा सबैभन्दा बढी रिटर्न अन इक्विटी भएको सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड देखियो, जसको चाहिँ आरओई 28.37 छ भने दोस्रोमा पीआईसी प्रिमियर इन्स्योरेन्स कम्पनी लिमिटेड देखियो जसमा चाहिँ 25.19 आरओई छ भने तेस्रोमा नील नेको इन्स्योरेन्स कम्पनी लिमिटेड देखियो जसको 24.33 छ भने चौथोमा चाहिँ नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड देखियो जसको 20.97 छ भने पाँचौंमा चाहिँ सिद्धार्थ इन्स्योरेन्स कम्पनी लिमिटेड देखियो जसको चाहिँ 20.84 आरओई छ भने टप 5 बाट आरओई मा पनि शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड आउट हुन बाध्य भएछ जसको रिटर्न अन इक्विटी 20.41 मात्र देखियो। यसरी आरओई को आधारमा पनि सगरमाथा इन्स्योरेन्स कम्पनी 1 नम्बर, पीआईसी दोस्रो र नील तेस्रोमा पढ्न सफल भएका छन् भने अब हामीले बुक भ्यालु को आधारमा सबैभन्दा बढी बुक भ्यालु कुन कम्पनीको छ भनेर हामीले हेर्न सक्छौं। आरबीसीएल जसको बुक भ्यालु 1280.81 छ, जबकि यसको बुक भ्यालु 200 भन्दा माथि भएको बेस्ट मानिन्छ। यो कम्पनीको बुक भ्यालु म्याक्सिमम छ, तर दुःखद कुरा के छ भने यो राष्ट्रिय बीमा संस्थान सुशासनमा अत्यन्तै कमजोर छ, एकदमै नाजुक अवस्थामा छ। विगत 4-5 वर्षदेखि यसले एजीएम गरेको छैन। विगत 4-5 वर्षको अडिट रिपोर्ट यसले अहिलेसम्म बीमा समितिमा पेश गर्न सकेको छैन। त्यसकारण सुशासनमा सबैभन्दा गए गुज्रेको कम्पनीमा राष्ट्रिय बीमा संस्थान कम्पनी लिमिटेड पर्दछ भने दोस्रो बुक भ्यालु बढी हुने कम्पनीमा निको इन्स्योरेन्स कम्पनी रहेछ जसको 146.04 यसको बुक भ्यालु रहेछ भने तेस्रोमा चाहिँ सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड रहेछ जसको चाहिँ 143.24 यसको बुक भ्यालु छ भने त्यसपछि एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड जसको चाहिँ 138.71 बुक भ्यालु रहेछ भने पाँचौं नम्बरमा पीआईसी प्रिमियर इन्स्योरेन्स कम्पनी जसको 138.07 रहेछ। यो इन्डिकेटरमा पनि शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड आउट भएछ भन्ने कुरा यहाँबाट देखिन्छ। यो चाहिँ 7औं नम्बरमा पुगेछ बुक भ्यालुको आधारमा पनि। अब तपाईहरुले फेयर भर्सेस मार्केट भ्यालु हेर्नुहुन्छ भने फेयर भर्सेस मार्केट भ्यालुमा यो चाहिँ आरबीसीएल -90.28 यसको फेयर यो अहिलेको भ्यालु भन्दा यसको मार्केट भ्यालु बढी भएको यो 90.28% लेस हुनु पर्थ्यो भन्ने कुरा देखाइराखेको छ। त्यसैगरी शिखरको 50.67, यूआईसी को 82.29, अजोड इन्स्योरेन्स कम्पनीको 81.43, आईजीआई को 80.92 देखाइराखेको छ। यसरी फन्डामेन्टल एनालाइसिस गरेर हेर्दाखेरि अब हामीले तपाईहरुलाई टप 5 लाइफ नन लाइफ इन्स्योरेन्स कम्पनीमा कुन कुन कम्पनी परे भनेर विभिन्न इन्डिकेटरलाई एभरेजिङ गरेर हेर्दाखेरि मेरो विचारमा निको इन्स्योरेन्स कम्पनी 1 नम्बर कम्पनीमा पढ्न सफल भएको छ विभिन्न इन्डिकेटरलाई आधार मान्दा भने। आरबीसीएल दोस्रोमा पढ्न सफल छ, तर यसको सुशासन खत्तम र मूल्य पनि अत्याधिक महँगो भएको हुनाले मध्यम वर्गका लगानीकर्ताले यो कम्पनीको शेयरमा लगानी गर्न नसक्ने भएको हुनाले यसलाई मैले दोस्रोमा राख्न चाहिन। दोस्रोमा मैले सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेडलाई राख्न चाहे भने तेस्रोमा अन्य धेरै इन्डिकेटरहरुमा पछाडी धकिलेर पनि केही इन्डिकेटरहरुमा अझै पनि स्ट्रङ भएको शिखर इन्स्योरेन्स कम्पनी लिमिटेडलाई राख्न चाहे भने चौथो नम्बरमा चाहिँ मैले एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेडलाई राख्न चाहे भने पाँचौं नम्बरमा चाहिँ मैले यो पाँचौं नम्बरमा चाहिँ मैले केलाई राख्न चाहे त भन्दाखेरि पीआईसी प्रिमियम इन्स्योरेन्स कम्पनी लिमिटेडलाई राख्न चाहे। यसरी तपाईले टप 5 इन्स्योरेन्स कम्पनीहरु कुन कुन हुन्, नन लाइफ इन्स्योरेन्स कम्पनी कुन कुन हुन् भन्ने कुराको जुन तपाईलाई जिज्ञासा थियो
त्यो जिज्ञासा मेटियो होला भन्ने मलाई लाग्दछ। र इन्सुरेन्स कम्पनीको समग्र सेक्टरको पी रेसियो के छ भनेर हामीले यहाँबाट पनि हेर्न सक्छौँ। जस्तै नन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको पी रेसियो अहिले 55.04 छ, जबकि निफ्सीको पी रेसियो 46.07 छ। निफ्सीको एभरेजिङ पी रेसियो भन्दा नन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको पी रेसियो हाई देखिन्छ भने यसरी फन्डामेन्टल एनालाइसिस गरेर हेर्दाखेरि विभिन्न 18वटा कम्पनीहरूमध्ये हामीले टप 5 कम्पनीहरूको लिस्ट निकालेर तपाईँहरू समक्ष पस्किसकेका छौँ। अब तपाईँहरूले यिनका विगतका डिभिडेन्ड हिस्ट्री हेरेर यिनीहरूका विभिन्न इन्डिकेटरहरू हेरेर यी कम्पनीहरूमा लगानी गर्दा पक्कै पनि आगामी दिनमा राम्रो रिटर्न पाउन सकिन्छ भन्ने मलाई लाग्दछ। भने त्यस्तै गरी नन लाइफ इन्सुरेन्स सेक्टरको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि अहिलेको अवस्था के छ भनेर हामी तपाईँलाई जानकारी गराउन गइराखेका छौँ। टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि जुन यो बोलिन्जर बेन्ड छ, यो बोलिन्जर बेन्ड फुकेर फेरि खुम्चिन सुरु गरेको छ र तलतिर यहाँबाट यो लोअर बेन्ड तलतिर मोडियो भने अप्पर बेन्ड पनि तलतिर मोडिएको छ। भने 5 डेज सिम्पल मुभिङ एभरेजले 20 डेज सिम्पल मुभिङ एभरेजलाई यहाँ जब 12 अगस्तमा काटेर तल झर्यो त्यसपछि निरन्तर रूपमा यो नन लाइफ इन्सुरेन्स कम्पनी घटेको घटै छ र घटाइ जुन यो क्यान्डल छ आजको स्पिनिङ टप क्यान्डल, यो रेड क्यान्डल चाहिँ यो बोलिन्जर बेन्डको लोअर बेन्डमा बनेको हुनाले कुनै पनि बेला नन लाइफ इन्सुरेन्स कम्पनीले रिट्रेस लिएर अगाडि बढ्न सक्छ। किन भन्दा हामीले विगतमा हेर्यौँ भने जब यो बोलिन्जर बेन्ड भन्दा तल क्यान्डलहरू बन्न थाल्छन् त्यसपछि एकलट फेरि त्यो सेक्टरको त्यो कम्पनीको प्राइस माथि जाने सम्भावना बढी देखिन्छ। यहाँ पनि अवस्था त्यही देखिएको छ। यो आजको क्यान्डल जुन बन्यो तल लोअर बेन्डलाई टच गरेर रेड क्यान्डल बनेको छ र यो स्पिनिङ टप लोअर बेन्डमा आएर जब स्पिनिङ टप क्यान्डल बन्छ भने त्यसले मार्केटलाई माथि तान्ने सम्भावना बढी हुन्छ। यसरी यो 20 डेज मुभिङ एभरेजलाई 5 डेज सिम्पल मुभिङ एभरेजले जब काटेर तल आएर यी क्यान्डलहरू 5 डेजलाई रेसिस्टेन्ट मान्दै बनिराखेका छन्। जब यो 5 डेज मुभिङ एभरेज घुमेर 20 डेजलाई काट्छ तब हामी यसमा इन्ट्री हुन सक्छौँ, अथवा त्योभन्दा अगाडि जब यी क्यान्डलहरू यो लोअर बेन्ड भन्दा भित्र बन्न थाल्छन् र माथितिर बन्न सुरु गर्छन् त्यसपछि हामी बजारमा इन्ट्री हुन सक्छौँ भन्ने कुरा यसले देखाउँछ। भने यता भोल्युमबाट हेर्दाखेरि भोल्युम पनि एभरेज भोल्युम भन्दा कम नै परिराखेको छ। हिजो आज एभरेज भोल्युममा टच गरेको छ, तर दुवै दिन लगातार 4 दिनसम्म हाम्रो यो भोल्युमको जुन स्तम्भ छ क्यान्डलहरू छ यो रेड क्यान्डल बनेको छ। यसबाट नन लाइफ इन्सुरेन्स कम्पनीमा बाइङ होइन कि सेलिङ प्रेसर आइराखेको छ भन्ने कुरा बुझिन्छ। भने यता आरएसआईबाट हेर्दाखेरि यो बढन आरएसआई 60-40 को आरएसआईबाट हेर्दाखेरि अहिले आरएसआई 41.4891 छ। म्याक्सिमम यो आरएसआई तल घट्यो भने 40 मा आउने हो। विगतमा पनि 40 भन्दा पनि अझ तलै 36 सम्म आएर फेरि माथि गएर एकचोटि फेरि एउटा हाई लिएको थियो। भने अब पनि यो नन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको यो डी को आरएसआईबाट हेर्दाखेरि हामी कहाँ बेला कति बेला यो कम्पनीका सेयरहरूमा एन्ट्री हुने भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनु पर्यो भन्दा जब यो आरएसआईले 40 मा सपोर्ट लिएर एउटा रिट्रेस लिन खोज्छ अथवा यहाँबाट फर्किन खोज्छ त्यति बेला हामी इन्ट्री हुने र कति बेलासम्म होल्ड गर्ने त भन्दा जब यो आरएसआई 60 मा गएर ठोकिएर 60 लाई काट्न नसकेर फेरि तलैतिर फर्क्यो भने एक्जिट हुने। यदि 60 लाई काटेर माथितिर लाग्यो भने हामी एक्जिट हुने होइन, होल्ड गरेर बस्नुपर्ने अवस्था देखिन्छ। यसरी डी को आरएसआईबाट हेर्दाखेरि नन लाइफ इन्सुरेन्स कम्पनीको अवस्था यस्तो छ। भने विकको आरएसआईमा पनि यसले 60 मा सपोर्ट लिन सकेन, 60 भन्दा तल झर्यो, जबकि योभन्दा अगाडि 60 मा सपोर्ट लिइराखेको थियो, योभन्दा अगाडि पनि 60 मा सपोर्ट लिएको थियो। अब यो विकको पनि 60 बाट तल झरिसकेपछि केही समय अझै पनि यो नन लाइफ सेक्टरहरूको करेक्सन जारी नै रहनेछ भन्ने कुरा देखिन्छ। भने अर्को चाहिँ मन्थबाट हेर्दाखेरि मन्थको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। लङ टर्मको लागि मन्थको आरएसआई पनि माथि पुगेर लगभग 77 मा पुगेर फेरि एकचोटि तल झरेर फेरि डब्लु जस्तो बनाएर फेरि अहिले झरिराखेको छ र अहिले 70 मा पुगेको छ। यसरी हामीले यो मन्थबाट डेबाट विकबाट आरएसआईबाट हेर्दाखेरि अहिले चाहिँ हामी इन्ट्री हुने बेला अझै आइसकेको छैन र एक्जिट हुन नसकेका साथीहरू अब एक्जिट हुने होइन। यहाँ कि त यहाँ एक्जिट हुनु पर्थ्यो कि त यहाँबाट एकचोटि रिट्रेस लिइसकेपछि यहाँनिर एक्जिट हुनु पर्थ्यो। अब हामीले कहाँ एक्जिट हुने अवस्था अहिले छैन। अब 40 मा आएर यसले सपोर्ट लिएर फर्कन सक्ने सम्भावना देखिन्छ। त्यसकारण जसले लगानी गरेर बस्नु भएको छ नन लाइफ सेक्टरमा उहाँहरूले चाहिँ होल्ड गर्दा जितिन्छ कि जस्तो मलाई लाग्दछ। भने अन्य इन्डिकेटरहरूको आधारमा हामीले के लाउँदाखेरि
जुन DMI ADX छ यो DMI जुन ट्रेन लाइन छ यो ट्रेन लाइन तलतिर गइराखेको छ र DMI फर्स्ट लाइन जुन छ यो प्लस लाइन पनि ग्रीन लाइन पनि तलतिर गइराखेको छ DMI माइनस लाइन जो बेरिसको लाइन हो बेरिसको लाइनले यो बुलिसको ग्रीन लाइनलाई काटेर माथितिर गइराखेको छ भने मार्केट चाहिँ नन लाइफको डाउन ट्रेनमा छ किन भन्दा यो ट्रेन लाइन जुन छ ADX ट्रेन लाइन यो पनि डाउनमै छ यसबाट नन लाइफ इन्स्योरेन्स कम्पनीको अहिले डाउन ट्रेन सुरु भइराखेको छ डाउन ट्रेनमा छ भन्ने कुरा बुझिन्छ भने यता MACD बाट हेर्दाखेरि जब यो 12 डेज सिम्पल मुभिङ एभरेजले 26 यो सिग्नल यो रेड कलरको जुन लाइन छ यो लाइनलाई यहाँबाट काटेर तल झरिसकेपछि यो 0 भन्दा तल गएर यस्ता बारहरू बनिराखेका छन् लामा बारहरू बनिराखेका छन् यसबाट पनि हामी अहिले यसमा इन्ट्री हुने बेला होइन यहाँनिर हामी एक्जिट हुनुपर्ने थियो कति बेला इन्ट्री हुने त जब यी बारहरू यसरी बनेर छोटिँदै अनि माथितिर लाग्छन् र यो 12 डेज यो जुन सिम्पल मुभिङ एभरेज छ यो 26 डेको यो सिग्नल लाइनलाई काटेर तलबाट काटेर माथितिर लाग्छ तब हामी कुनै पनि सेक्टरमा कुनै पनि कम्पनीको शेयरमा इन्भेस्ट गरेर इन्ट्री हुने हो भन्ने मलाई लाग्दछ अब यो अहिलेको अवस्थामा हामी यो नन लाइफ इन्स्योरेन्स कम्पनी सेक्टरमा इन्ट्री हुने बेला भएको छैन जस्तो मलाई लागिराखेको छ भने यसरी तपाईहरुले यहाँबाट यसरी हेर्न सक्नुहुन्छ भने यता फिबोनाचीबाट हेर्दाखेरि यसको अहिले सपोर्ट कहाँ छ भन्ने कुरा पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु जब यसले चाहिँ 0.382 मा सपोर्ट लिन सकेन जुन गोल्डन रेशियोमा स्ट्रङ गोल्डन रेशियो पर्छ सपोर्टको यसमा पनि सपोर्ट लिन सकेन 0.5 मा पनि सपोर्ट लिन सकेन 0.618 मा पनि हिजोसम्म सपोर्ट लिएको थियो आज त्यसलाई पनि तोडेर तल झरेको छ अब यसको अर्को स्ट्रङ सपोर्ट भनेको 0.786 हो जो पहिलाका क्यान्डलहरु पनि छन् यहाँ सपोर्टको एरियामा भने अब यहाँबाट यो फर्कन पनि सक्छ यदि यहाँबाट पनि तल गयो भने यसले चाहिँ 1 मा सपोर्ट लिने हो जुन भनेको 13810 यसको इन्डेक्स हो यसरी तपाईहरुले यहाँबाट कहाँ सपोर्ट लिन सक्छ भन्ने कुरा पनि मैले तपाईहरुलाई जानकारी गराएँ अब तपाईहरु नन लाइफ इन्स्योरेन्स कम्पनीको शेयरमा एन्ट्री हुने बेला कुरेर बस्ने अब लगभग एन्ट्री हुने बेला आउँदैछ जस्तो लागिराखेको छ तब एन्ट्री हुने अनि माथि गएर शेयर हामीले यी विभिन्न इन्डिकेटरहरुलाई केलाएर थाल्न सक्छौं ट्रेडर हो भने इन्भेस्टर हो भने अब बोनस खाने बेला भएको छ मिड टर्म लङ टर्म लगानी गरेर बस्दा पनि हुन्छ र नेप्सीको जुन बुलिश साइकल छ यो साइकल सम्म बस्दा पनि हुन्छ भन्ने कुराको जानकारी गराउँदै यस्ता कुराहरू आफूले सुन्ने अरूका कुराहरू सुन्ने आफूले आफ्नै निर्णय गर्ने हो अरूका कुरा सुनेको आधारमा निर्णय गर्ने होइन शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो जहाँ लगानी गर्दाखेरि मैले जोखिम वहन गर्न सक्छु मेरो चाहिँ रिस्क बेयरिङ क्यापेसिटी छ भनेर लगानी गर्नु होला लैलैमा लागेर हल्लाको भरमा लागेर लगानी नगर्नु होला हाम्रा कुरा सुन्नु होला तर निर्णय आफै गर्नु होला आफैले पनि अध्ययन गर्नु होला केलाउनु होला फन्डामेन्टल टेक्निकल एनालाइसिस गरेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईहरु सफल लगानीकर्ता बन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै आजलाई म यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि हामीलाई यो भिडियो हेरिसकेपछि अझ प्रोत्साहन गर्नको लागि पोजिटिभ फिडब्याक दिनु होला कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला त्यसैगरी यस्ता भिडियोहरु शेयर गर्न नभुल्नु होला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गरिदिनु होला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु हस्त नमस्कार फेरि अर्को भिडियोमा भेटौँला।